नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसदबाट एमसिसिए अनुमोदन भएसँगै त्यसको विरुद्धमा रहेका केही राजनीतिक दल र केही नेताहरू एकै ठाउँमा उभिएर नयाँ राजनीतिक शक्ति निर्माणको तयारी गरिरहेका छन् भन्ने कुरा यति बेला राजनीतिक वृत्तमा निकै चर्चामा रहेको छ। एमसिसीको विरोधमा रहेका राजनीतिक दल र केही नेताहरू एक ठाउँमा उभिएर देशमा नयाँ राजनीतिक शक्तिको उदय हुन सक्छ, यो यति बेलाको धेरैको चासोको विषय बनेको छ। अनि सँगसँगै नयाँ राजनीतिक शक्तिको उदय भनेर भनिरहँदा देश फेरि राजनीतिक कोर्स करेक्सनमा गयो भनेर पनि केहीले यो ढङ्गबाट विश्लेषण गरिरहेका छन्। उता युक्रेन र रुस बीचको जारी युद्धले अब विश्वमा कस्तो खालको प्रभाव पर्ला भन्ने विषय पनि यति बेला सबैको चासोको विषय रहेको छ। सँगसँगै युक्रेनको पक्षमा नेपाल उभियो, त्यो गल्ती भयो भनेर केहीले भनिरहेका छन् त केहीले त्यसो होइन भनेर पनि भनिरहेको अवस्था छ। हामी आजको यो कार्यक्रममा यिनै विषयहरूको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक उद्धव सिग्दल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। अहिले यो संसदबाट एमसिसी अनुमोदन भएसँगै एमसिसीको विरोधमा रहेका केही राजनैतिक दल र तिनका नेताहरू एक ठाउँमा उभिएर नयाँ राजनैतिक शक्ति निर्माण गर्दैछन् भन्ने चर्चा राजनैतिक वृत्तमा व्यापक छ। एमसिसी विरुद्धको त्यसको जगमा टेकेर देशमा नयाँ राजनैतिक शक्ति निर्माण हुन सक्ने त्यो सम्भावना कतिको बलियो देख्नु भएको छ? राजनीतिमा हरेक कुराको सम्भावना रहन्छ। त्यो सम्भावनालाई हामीले इन्कार गर्न चाहिँ सकिँदैन। किनभने भन्नु छ भने आज आम चाहिँ ठुलो जनमत एमसिसीको चाहिँ पक्षमा छैन। आज पनि पास भइसक्दाखेरि पनि त्यो जनमत चाहिँ पक्षमा छैन। कहीँ न कतै चाहिँ तिनीहरूको मन कुँडिएकोले चाहिँ त्यो चाहिँ जुन मास हो त्यो मासलाई सङ्गठित गर्नको लागि पनि चाहिँ एमसिसी विरोधीहरू एक ठाउँमा बस्दै गर्दाखेरिमा चाहिँ एउटा शक्ति निर्माण हुन्छ भन्ने कुरा पक्कै पनि भन्न सकिन्छ। तर त्यतिले मात्रै चाहिँ हुन्छ त भन्ने अर्को महत्त्वपूर्ण पाठ हो। किनभने कुनै पनि राजनीतिक दल निर्माण हुनको लागि त्यो राजनीतिक दलको आफ्नो चाहिँ विचार, मूल्य, मान्यता ती कुराहरू पनि सँगसँगै हुनुपर्ने हुन्छ। र त्यो हुनको लागि चाहिँ कम्तीमा पनि नेपालमा कम्युनिस्ट पार्टी अब फेरि नयाँ सुरु गर्ने कुरा हो। किनभने हिजोका कम्युनिस्ट पार्टी रहेनन्। तिनीहरू सबै चाहिँ अवसरवादी र चाहिँ संशोधनवादी भएर चाहिँ करिब करिब चाहिँ तपाईँको पश्चिमा कितामा पुगिसकेको अवस्था हो। भनेपछि अब नयाँ कम्युनिस्ट पार्टी जन्मेर अनि त्यसले सङ्गठित गर्दै गर्दाखेरि यसले कोर्स चाहिँ लामो लिन सक्छ तर स्थापित हुन सक्छ भन्ने कुरामा चाहिँ त मान्न सकिन्छ। तर स्थापित हुँदै गर्दाखेरिमा चाहिँ नेपालका कम्युनिस्ट पार्टी भनौँ, चाहे नेपालका चाहिँ डेमोक्रेटिक पार्टीहरू भनौँ, चाहे नेपालको दक्षिणपन्थको पार्टी भनौँ, यी सबै पार्टीहरू निर्माण हुँदै गर्दाखेरिमा चाहिँ कुनै न कुनै चाहिँ शक्ति राष्ट्रहरूको जगमा निर्माण हुने गर्छन्। जस्तो नेपालको कम्युनिस्ट पार्टी नै भनौँ, नेपालको चाहिँ नेपाली काङ्ग्रेस पार्टी नै भनौँ, यो कहीँ न कतै चाहिँ इन्डो वेस्टको चाहिँ एउटा चाहिँ बलमा यिनीहरू स्थापित भएका हुन्। र त्यो बलमा स्थापित हुँदै गर्दाखेरि भोलि नयाँ बन्ने कम्युनिस्ट पार्टीलाई कसले चाहिँ स्थापित गराउँछ त त्यो महत्त्वपूर्ण पाटो हो। जस्तो अब इन्डो वेस्टले चाहिँ स्थापित गराउँदैन। इन्डो वेस्टले नेपालमा सकेसम्म चाहिँ कम्युनिस्टलाई चाहिँ अब पूर्ण रूपमा चाहिँ विघटन र विसर्जनको दिशातिर उसले लिएर जाने हो। यहाँको बुझाइ चाहिँ नयाँ त्यो राजनीतिक शक्ति यो एमसिसी विरोधीहरूले त्यो निर्माण गर्न सक्छन् भन्ने नै हो। सक्छन्, तर के हो भन्दाखेरि जति चाहिँ त्यसको प्रभाव हुन्छ भनेर भनिएको छ त्यति प्रभाव पार्न चाहिँ सक्दैनन्। जस्तो भीमरावल, नारायण काजी श्रेष्ठ, विप्लव लगायतका नेताहरू जो यति बेला एमसिसीको विरोधमा देखिएका माथिल्लो तहका नेताहरू हुन्, ती नेताहरू एकै ठाउँमा उभिएर नयाँ दल खोल्न सक्ने त्यो सम्भावना छ? नयाँ दल खोल्न पनि सक्छ अथवा चाहिँ मोर्चाबन्दी पनि हुनसक्छ। त्यसले गर्दाखेरि दल नै हुनसक्छ भनेर भन्न सकिँदैन, किनभने कतिपय चाहिँ वैचारिक चाहिँ उनीहरूको अस्पष्टता हुनसक्छ। मोर्चाबन्दी चाहिँ हुनसक्छ। त्यो मोर्चाबन्दी भयो भने त्यसले केही जनमत चाहिँ प्राप्त गर्न चाहिँ त्यसो हुँदा यहाँले भने जस्तो मोर्चाबन्दी भनेर जो भन्नुभयो नि त्यसो हुँदाखेरि जस्तो
नारायण काजी श्रेष्ठहरूले माओवादी छोड्नु पर्ला, भीमरावलहरूले एमाले छोड्नु पर्ला, विप्लव त अब उहाँको जो नेकपा छ त्यसमा रहेरै उहाँले त्यो मोर्चाबन्दी गर्न सक्नुहोला। कुनै नेता विशेषलाई मोर्चाबन्दीका लागि त्यो पार्टीले अनुमति दिन सक्छ, कारवाही होला नि फेरि होइन? अब यस्तो ढिलो चाँडो त त्यो पार्टीहरूबाट त कम्युनिस्ट पार्टीहरूबाट त छोड्नुपर्ने निश्चितै छ नि। आज नछोडे पनि 5 वर्षपछि त पक्कै पनि छोड्नुपर्ने हुन्छ। यहाँले जस्तो भीमरावल नारायण काजी श्रेष्ठहरूको हकमा के देखिरहनु भएको छ? जस्तो कतिपयले भनिरहेका छन् भीमराव र नारायण काजी श्रेष्ठहरूले अलि बढी त्यो स्टन्ट गरिरहन् भनेर पनि भनिरहेका छन्। कतिपयले होइन है, उनीहरू त्यो अन्तर्मनको त्यो आवाज नै बोलिरहेका छन्, त्यो भएर मोर्चाबन्दी या नयाँ दल होइन निर्माणमा उनीहरू जुट्न सक्छन् भनेर भनिरहेका छन्। केही हदसम्म स्टन्टिङ पनि हो, त्यसमा त कुनै दुविधै छैन, र केही भित्र उनीहरूलाई त्यो लागेको पनि हुनसक्छ। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो जे जति चाहिँ आज एमसिसीसम्म यो देश आइपुग्दै गर्दाखेरिमा योभन्दा अगाडिको प्रक्रियामा त यिनीहरू त सामेल भएका हुन् नि त, चाहे 62-63 आन्दोलन भनौँ, त्यसपछिको संविधान घोषणाको कुराहरू भनौँ, र यो भने त त्यसको एउटा श्रृङ्खला मात्रै हो। त्यसले गर्दाखेरि उनीहरूले आफूलाई कम्युनिस्ट पार्टीबाट चाहिँ विघटन गराउने प्रक्रियामा त उनीहरू पहिले नै चाहिँ सामेल भइसकेका हुन्। हिजो संविधान घोषणा गर्दाखेरि चाहिँ यो नेपालको एउटा पाटो नै, एउटा पाटो नै चाहिँ तपाईँको त्यत्रो चाहिँ विरोध र चाहिँ विद्रोहमा भइराख्दाखेरि चाहिँ त्यो संविधानलाई जबरजस्ती पास गराउने त यिनीहरू नै हुन् नि त। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको जुन एउटा स्थिरता हो नि, त्यो स्थिरता नदेखिएको कारणले गर्दाखेरि चाहिँ अहिले एकाएक आएर चाहिँ यिनीहरू चाहिँ त्यो स्थितिमा पुगेका हुन्। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ कहीँ न कतै उनीहरूले उठाएको चाहिँ जुन विषय छ त्यो विषयलाई चाहिँ नाजायज भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि राष्ट्रकै पक्षमा उठाएका हुन्। र एउटा कुरा चाहिँ निश्चित के हो भनेर भन्दाखेरि चाहिँ नेपाल एमसिसी पास गरेसँगै चाहिँ कहीँ न कतै तपाईँको अमेरिकन सुरक्षा छाताभित्र त गएकै हो नि। हिजोसम्म असंलग्नको परराष्ट्र नीतिमा रहेको नेपाल आज अमेरिकन सुरक्षा छातामा जाँदै गर्दाखेरिमा चाहिँ त यो खालको चाहिँ जुन पिपुलमा चाहिँ एक खालको चाहिँ भनौँ न आशंकाहरू उब्जिने कुराहरू, ती नेताहरूमा चाहिँ त्यो खालको चाहिँ भावना उत्पन्न हुने कुराहरूलाई चाहिँ अस्वाभाविक मान्न सकिँदैन, त्यो स्वाभाविक नै हो। किन पनि भनेर भन्नुहुन्छ भन्दाखेरि भर्खरै चाहिँ राष्ट्रिय राजनीतिक दलका जति पनि चाहिँ पार्टीहरू छन् ती पार्टीहरूले त भर्खरै महाधिवेशन सम्पन्न गरे नि। कुनैको पनि महाधिवेशनमा अब हामी पश्चिमी सुरक्षा छातामा जाँदैछौँ भनेर कसैले पारित गरेका छैन नि त। सबैको महाधिवेशनका दस्तावेजहरूमा त हामी असंलग्न आन्दोलनमै छौँ भनेर भनिएको छ नि त। तर व्यावहारिक रूपमा चाहिँ त पश्चिममा कित्तामा पुगिसकेर भएन भनेर आज अमेरिकाले चाहिँ जहाँ भोट हाल भन्यो त्यहीँ भोट हाल्ने, जहाँ चाहिँ जसलाई चाहिँ जे भन्नु भन्यो त्यही गर्ने, त्यो खालको स्थितिमा पुगिसक्दै गर्दाखेरिमा त नेपालका कम्युनिस्टहरू चाहिँ बुझाइमा सिद्धान्तका हकमा देशभक्त हुन्छन्, त्यो देशभक्तले त्यो आवाज उठाए, त्यो उठाएकोलाई चाहिँ हामीले अन्यथाको रूपमा लिनु पनि मिल्दैन। त्यसले गर्दाखेरि स्टन्टिङ पनि हो एउटा हदसम्म चाहिँ त्यो रियालिटी पनि हो। अब जस्तो यो एमसिसी अनुमोदन पछि नयाँ राजनैतिक शक्ति भनौँ न यही एमसिसीको विरोधमा रहेकाहरूले त्यो तयार गर्ने सम्भावना जो यहाँले बलियो देखिरहनु भएको छ त्यो चाहिँ कम्युनिस्ट शक्ति नै हुन्छ कि या कस्तो हुन्छ? त्यो त कम्युनिस्ट शक्ति नै हो नि। अब कतिपयले के भनिरहेका छन् भने यो कम्युनिस्ट शक्ति चाहिँ अब चाहिँ नेपालमा त्यो झाङ्गिन चाहिँ सक्दैन है, होइन एमसिसी अनुमोदनसँगै भनेर पनि भनिरहेको छ। हिजोको जस्तो त त्यो झाङ्गिने कुनै सम्भावनै छैन, अब यो विघटनको प्रक्रियामै जाने हो। तर एउटा शक्ति निर्माण गर्दै गर्दाखेरिमा त्यसले एउटा स्पेस चाहिँ अकुपाई गरिरहेको हुन्छ, त्यो स्पेस चाहिँ अकुपाई गर्दै क्रममा चाहिँ एउटा चाहिँ निर्माण हुन्छ। जस्तो माओवादी केन्द्र, नेकपा एमालेहरू, अब यिनीहरू भनेको चाहिँ के आफ्नो नाम परिवर्तन गरेर चाहिँ पूर्ण रूपमा चाहिँ एउटा समाजवादी पार्टी त्यतातिर चाहिँ जानु पर्यो, होइन भने कम्युनिस्ट नाम राखेर चाहिँ अब एक्जिस्ट हुनु भनेको चाहिँ गाह्रो छ। किन भन्दाखेरि चाहिँ अहिले यो एमसिसी पास गर्नुको एउटा चाहिँ त्यसको राजनीतिक बाटो भनेको चाहिँ त नेपालबाट कम्युनिस्टहरूलाई चाहिँ त एक हिसाबले विघटनको दिशामै लिएर जाने हो। र त्यो विघटनको दिशामा लिएर जाँदै गर्दाखेरिमा तपाईँको अर्को एउटा चाहिँ नयाँ नेपालबाटै चाहिँ निर्माण हुने चाहिँ कम्युनिस्ट पार्टी चाहिँ निर्माण हुने कुरालाई चाहिँ इन्कार गर्न सकिने त्यो एउटा स्पेस चाहिँ नेपालमा छ। अब जस्तो यो एमसिसी अनुमोदनपछिको अवस्थामा जस्तो एमसिसीको यो विपक्षमा विरोधमा रहेका सडकबाट आवाज उठाइरहेका भनेको कम्युनिस्ट शक्ति मात्रै छैनन् होइन, कम्युनिस्ट नेताहरू मात्रै छैनन्, जस्तो राजसंस्था पक्षधार केही अभियन्ताहरू केही राजनैतिक दल तिनका नेताहरू पनि देखिएका छन्। उनीहरू एकै ठाउँमा आउँछन् भनेर केहीले भनिरहेका छन्, त्यो सम्भावना छ कि छैन? एमसिसीको विरोधका लागि त एकै ठाउँमा
आउने नै भए आएको देखिएकै छ हैन तर नयाँ राजनीतिक शक्ति निर्माणकै क्रममा नै उनीहरू मिलेरै गर्छन् भनेर भनिराछन् हैन हुन्छ कि हुँदैन हैन एउटा वृहत मोर्चा बन्दै हुन सक्ला त्यो कुरालाई चाहिँ इन्कार नगरौं तर कम्युनिस्टहरूको चाहिँ एउटा चाहिँ झुण्ड हुन्छ हैन वास्तवमा चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ सुरु गर्ने झुण्ड भन्नु न अब फेरि नेपालमा नयाँ सिराबाट हो यो किनभने 2028 सालदेखिको चाहिँ जुन एउटा सशक्त कम्युनिस्ट आन्दोलनको चाहिँ सुरुवात भएर चाहिँ जुन आज 2078मा आइसक्दै गर्दाखेरिमा चाहिँ जुन विसर्जनको दिशामा पुग्यो अब त्यहाँबाट फेरि नयाँ सुरु गर्ने कुरा हो त्यो नयाँ सुरु गर्ने कारण एउटा कम्युनिस्ट झुन्डहरू रहनेछ भने अर्को चाहिँ दक्षिणपन्थको झुन्ड चाहिँ अब सशक्त रूपमा आउँछ किन भन्दाखेरि चाहिँ एमसिसी भनेको चाहिँ अमेरिकन स्ट्राटेजी हो डेभलपमेन्ट स्ट्राटेजी पनि हो तपाईँको चाहिँ पोलिटिकल स्ट्राटेजी पनि हो भनेपछि त्यो स्ट्राटेजी अमेरिका एक्लैको होइन त्यहाँ कहीँ न कतै हाम्रो दक्षिण छिमेक भारत पनि जोडिएको छ र दक्षिण छिमेकी भारतको नेपाल स्वार्थ के हो राजनीतिक रूपमा मात्र हेर्दाखेरि भन्दाखेरि नेपालमा दक्षिणपन्थ शक्तिलाई चाहिँ अब अगाडि लिएर आउने हो किनभने अब वामपन्थलाई चाहिँ जसरी भारतमा चाहिँ एक हिसाबले स्विप गरे केरलामा लगेर कन्सन्ट्रेट गरिदिएको छ त्यसरी नै नेपालबाट पनि चाहिँ कम्युनिस्ट शक्तिबाट चाहिँ नेपाल भारत सम्बन्धलाई चाहिँ बेला बेलामा चाहिँ अप्ठ्यारो पारिरहेको कारणले गर्दाखेरि नेपालबाट चाहिँ कम्युनिस्टलाई चाहिँ बाहिर हटाउनुपर्छ भन्ने खालको चाहिँ जुन एउटा स्ट्राटेजी हो त्यो स्ट्राटेजी अन्तर्गत चाहिँ यो एउटा एमसिसी चाहिँ त्यो एउटा परिघटना हो र त्यो परिघटनाले गर्दाखेरि चाहिँ एउटा दक्षिणबाट पनि अब सहयोग प्राप्त गर्न सक्ने हिजोको एक्जिस्टिङ कम्युनिस्ट पार्टीहरूबाट र पश्चिमले त चाहिँ जसरी हुन्छ कम्युनिस्टलाई चाहिँ त अब विश्वबाट नै चाहिँ समूल रूपमा चाहिँ अन्त्य गर्ने उसको चाहिँ जुन उद्देश्य हो त्यो उद्देश्यमा त उता लाग्ने नै भयो त्यसो गर्दा नेपालमा हिजो जसरी चाहिँ कम्युनिस्टको चाहिँ उभार झन्डै झन्डै दुई तिहाईको जनमत त्यहाँसम्म पुगेको कम्युनिस्टहरू अबको भोलिका दिनमा ती सम्भावनाहरू चाहिँ त छँदै छैनन् त्यसो गर्दाखेरि त्यो स्पेस चाहिँ अब कसले अकुपाई गर्ने हो त भन्दाखेरि त्यो स्पेस दक्षिणपन्थले अकुपाई गर्ने हो अब दक्षिणपन्थमा को आउँछ भन्ने कुरा मात्रै महत्त्वपूर्ण प्रश्न छ यहाँनिर जस्तो को आउला एउटा अनुमान एउटा विश्लेषण अहिलेसम्म राजनैतिक घटना परिघटना होइन यसलाई विश्लेषण गर्दाखेरि अहिले विश्लेषण गर्दै गर्दाखेरिमा दक्षिणपन्थमा राजनीतिक दलभित्रैबाट पनि चाहिँ आउन सक्ने स्थिति चाहिँ देखिन्छ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जुन खालको चाहिँ गतिविधिहरूलाई उसले अगाडि बढाइरहेको छ त्यो पनि एउटा विकल्पको रूपमा छ भने भोलि दक्षिणपन्थकै सबैभन्दा चाहिँ सशक्त नेतृत्व गर्नको लागि चाहिँ राजसंस्था पुनर्स्थापनाको कुरालाई पनि चाहिँ इन्कार गर्न सकिँदैन अब हिजोको राजसंस्था जस्तो पात्र व्यक्तिको कुरा गर्दाखेरि जस्तो धेरैले अहिले पछिल्लो समयमा राजेन्द्र लिङ्गदेन भनेर भनिरहेछन् होइन राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राजसंस्था पुनस्थापनाको जुन त्यो एउटा अभियान त्यो अलि जोडतोडका साथ अगाडि बढ्न सक्ने त्यो सम्भावना छ राजेन्द्र लिङ्गदेनकै भन्दा पनि चाहिँ उनले एउटा स्पेस क्रिएट गर्ने हो होइन र त्यसपछि गर्ने भने चाहिँ त नेपालको राजनीतिमा त हामीले विगत 70-75 वर्षदेखि देखिरहेछौँ अन्तर्राष्ट्रिय शक्तिहरूकै एक खालको समन्वयबाट नै यहाँ हुने हो अन्तर्राष्ट्रिय शक्तिले अगाडि सार्ने अन्तर्राष्ट्रिय शक्तिले चाहिँ सहज बनाइदिने हो त्यो कुरालाई अन्तर्राष्ट्रिय शक्तिले चाहिँ त्यसलाई विरोध नगर्ने हो र सकेसम्म चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ उनीहरूले बनाइदिने हो जस्तो यहाँलाई भनौँ नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ अब अगाडि आउन सक्दैनन् भन्ने कुराहरूमा त करिब करिब चाहिँ चिनले पनि त्यो अजमाइसक्यो चीन पनि अब कम्युनिस्ट पार्टीहरू अथवा चाहिँ नेपालका पार्टीहरूबाट चाहिँ आफ्नो चाहिँ जुन स्वार्थ हो त्यो स्वार्थ सिद्ध हुँदैन भन्ने कुराहरूमा ऊ करिब करिब प्रष्ट भइसक्यो त्यसले गर्दाखेरि चीनले पनि कहीँ न कतै चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेपालको राजसंस्थालाई चाहिँ उसले पनि चाहेको छ तर ऊ मुखर रूपमा बाहिर आउन सक्दैन किन भन्दाखेरि चाहिँ अत्यन्त छिटो रियाक्सन तपाईँको चाहिँ पश्चिम र दक्षिणबाट आउँछ त्यो रियाक्सन हुन्छ भनेर ऊ चुप लाएर बसेको छ र उसले त्यो कसरी पुरा गर्न सक्छ त भनेर भन्दाखेरि चाहिँ उसले दक्षिणबाट नै दक्षिणसँग चाहिँ एक खालको चाहिँ सहमति गरेर नै नेपाललाई चाहिँ राजसंस्थाको स्थितिमा चाहिँ पुर्याउने हो त्यसले गर्दाखेरि चीनले आफू मुखर भएर आउँदैन उसले भारतलाई अगाडि सारेर चाहिँ राजसंस्थालाई चाहिँ उसले त्यो रूपमा चाहिँ लिएर आउनको लागि चाहिँ चीन र भारत एक ठाउँमा चाहिँ हुन सक्छन् भन्ने कुरा एउटा चाहिँ परिघटनाहरूले देखाइरहेको छन् अब दोस्रो चाहिँ अमेरिका र भारतको बिचमा चाहिँ जुन खालको सहकार्य देखिएको छ त्यो सहकार्यले पनि भारतले पनि यो संविधानलाई मात्रै नोटिसमा लिएको छ
उसले यसलाई चाहिँ पूर्ण रूपमा स्वागत गरिसकेको अवस्था छैन. त्यसले गर्दाखेरि यो संविधानमा करेक्सन हुनुपर्छ भन्ने उसको मान्यता छ. र त्यति बेलै पनि चाहिँ कुरा के आएको थियो भन्दाखेरि कम्तीमा पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दै गर्दाखेरिमा पश्चिमाहरूको दबाबमा चाहिँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र हुन दिइएन संविधान घोषणाको बेलामा. त्यसले गर्दाखेरि उसको हिन्दू राष्ट्रको जुन एजेन्डा हो त्यो पहिलो एजेन्डा हो. राष्ट्रस्थापना भनेको चाहिँ उसको दोस्रो चाहिँ स्थिति हो. त्यसले गर्दाखेरि भारतले पनि कुनै न कुनै रूपमा अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूलाई चाहिँ नेपालको मामलामा चाहिँ दक्षिण पन्थको चाहिँ जुन राजनीति हो त्यो राजनीतिलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ उसले कुनै न कुनै नेगोसिएट गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ. त्यसले गर्दाखेरि यो शक्तिहरू एक ठाउँमा हुँदै गर्दाखेरिमा भारत अमेरिका र चिन भयो भने चाहिँ नेपालमा कस्तो खालको परिवर्तन हुन सक्दैन, जस्तो पनि परिवर्तन हुनसक्छ नि त. त्यो भएकोले ती सम्भावनाहरू चाहिँ बराबर छन्. तर नेपालको राजनीति डेमोक्रेटिक प्रोसेसबाट नै अगाडि जान्छ र कन्जर्भेटिभहरू चाहिँ हावी हुने स्थिति चाहिँ पक्कै पनि भोलिको दिनमा चाहिँ त्यसले देखाइरहेको छ. जस्तो यो अन्तर्राष्ट्रिय शक्तिले यो एउटा राम्रो एउटा वातावरण त्यो सृजना गरिदिने, त्यसमा विरोध नगर्ने भनौँ न कुनै एउटा नयाँ उको लागि भनेर जे भन्नुभयो यहाँले. जस्तो अहिले पछिल्लो समयमा अर्को एउटा के कुरा पनि आइरहेको छ भने धेरैले त अस्वीकार पनि गरिरहे र केहीले हो भनेर पनि भनिरहे. जस्तो विप्लव नै राजसंस्थाको मुद्दामा भोलिका दिनमा त्यो सकारात्मक बनिन्छन्, उनैको नेतृत्वमा चाहिँ हेरिराख्नु राजसंस्था पुनस्थापना हुन्छ भनेर पनि भनिरहेका छन्. यसलाई विप्लवप्रतिको एउटा सङ्गीन आरोपका रूपमा पनि लिन सकिएला या के भन्न सकिन्छ? होइन, त्यो सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन. किनभने समूल रूपमा चाहिँ यो राष्ट्रको पक्षमा भोलि वामपन्थीहरू दक्षिणपन्थीहरू एक ठाउँमा बसेर चाहिँ पहिला त राष्ट्र त्यसपछि मात्रै बल्ल हाम्रो बाद भनेर चाहिँ उनीहरू अगाडि आउने सम्भावना चाहिँ रहिरहेको देखिन्छ. जस्तो सामान्य रूपमा नेपालको कम्युनिस्टलाई हुर्काउने काम सबभन्दा बेसी कहाँ गर्यो? जन्म त 2006 सालमा भयो, हुर्काउने काम कति बेला भयो? पञ्चायतकालमै भएको छ नि त. राष्ट्रिय तुलनामा कहीँ न कतै चाहिँ राजसंस्था र चाहिँ कम्युनिस्टहरू एक ठाउँमा त त्यहाँनिर आएकै हुने त. 2036 सालको जनमत सङ्ग्रह घोषणा हुँदै गर्दाखेरि कम्युनिस्टहरूले चाहिँ त निर्दलमा चाहिँ उनीहरूले भोट खासालेका हुन् नि त, राष्ट्रियताको पक्षमा भनेर भने नि त. त्यसले गर्दाखेरि त्यो फोर्सेसहरू एक ठाउँमा नआउन सक्ने चाहिँ आधारहरू छैनन्. तर अहिले चाहिँ सङ्गीन आरोप भन्नभन्दा पनि चाहिँ राष्ट्र साँच्चै नै सङ्कटमा पुग्यो भने चाहिँ त भोलि त्यति त सबै एकै ठाउँमा उभिने नै हुने. त्यसले गर्दाखेरि त्यो पक्षलाई पनि चाहिँ हामीले सोझै इन्कार गर्न सकिँदैन. त्यो पनि एउटा स्पेस हो. त्यो भएको कारणले गर्दाखेरि त्यो पक्ष त्यो भोलिको दिनको बलियो सम्भावना हो. भोलिको दिनमा तपाईँको त्यो बलियो सम्भावनाको रूपमा चाहिँ देखिँदैछ. किन भन्दाखेरि चाहिँ जसरी चाहिँ एमसिसीलाई चाहिँ एउटा आर्थिक विकासको परियोजनाको रूपमा एमसिसीका पक्षधरहरूले जसरी व्याख्या र विश्लेषण गरेका छन् अथवा अहिलेका मूल राजनीतिक दलहरू चाहिँ कसरी हुन्छ एमसिसी राम्रो हो यसलाई सफल कार्यान्वयन गर्नुपर्छ भन्नेदेखि लिएर चाहिँ अमेरिकासँग नजिक हुने जुन होडबाजी चलिरहेको छ र उनीहरू को बुझाइमा के हो त भन्दाखेरि चाहिँ एमसिसी परियोजना मार्फत नै चाहिँ अब हाम्रो चाहिँ राजनीतिक भविष्य सुनिश्चित हुन्छ भनेर जुन लागिरहेको छ त्यसले के देखाइरहेको छ भने एमसिसी परियोजना कहीँ न कहीँ कतै यो धरापमा पनि परिरहेको छ. है, जति सहज रूपमा यसको कार्यान्वयन हुन्छ भनेर भनिएको छ त्यो सहज रूपमा चाहिँ कार्यान्वयन हुँदैन. किन भन्दाखेरि यो त्यति धेरै गिजोलिसकेको छ र अमेरिकनहरूको स्ट्राटेजी पनि के देखियो त भनेर भन्दाखेरि चाहिँ एमसिसी परियोजना आर्थिक विकासको परियोजना भन्दा पनि उसका आफ्ना जुन रणनीतिक स्वार्थहरू त्यो रणनीतिक स्वार्थलाई सिद्ध गर्नेतिर बेसी गएको चाहिँ देखियो. होइन भने एग्रिमेन्ट भएको आज झन्डै 4.5-5 वर्ष हुन लागिसकेको छ, उसले चाहिँ खास के काम गर्यो त? कामै गरेका छैन. वास्तवमा प्रोजेक्ट कम्प्लिट हुने बेला हो नि त. त्यसले गर्दाखेरि उसले जसरी हुन्छ संसदबाट चाहिँ यसलाई अनुमोदन गराएर अनि आफ्ना चाहिँ जुन निहित चाहिँ स्वार्थहरू त्यो निहित स्वार्थमा बढी कन्सन्ट्रेट भएको चाहिँ अब यसबाटै देखिन्छ. र भोलि चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालको चाहिँ राष्ट्रिय गौरवका योजनाहरूको चाहिँ स्थितिहरू त्यसपछि गएर नेपालको विकास प्रक्रियाको चाहिँ गति यो सबै हेर्दाखेरि चाहिँ एमसिसीले पनि एउटा गति लिन्छ भन्ने कुराहरूमा चाहिँ आश्वस्त हुने स्थिति छैन. त्यसले गर्दाखेरि त्यो एउटा थप भोलि थप सङ्कटको स्थितिमा पनि जान सक्ने भएको कारणले गर्दाखेरि पक्कै पनि चाहिँ त्यसले धेरै नेपालमा चाहिँ आन्तरिक राजनीतिको लागि चाहिँ धेरै ठुलो स्पेस दिइरहेको छ. यो एमसिसी अनुमोदनपछिका अबका सम्भावित घटनाक्रमहरू के हुन सक्छन्?
यसका प्रभावहरूलाई हेरेर अब यसको पहिलो प्रभाव भनेको चाहिँ नेपालको कम्युनिस्ट मुभमेन्ट जुन हो नि त्यो कम्युनिस्ट मुभमेन्टलाई चाहिँ विसर्जन गर्ने पहिलो प्रभाव रूपमा त्यतातिर हेर्नुपर्ने हुन्छ। यसको पहिलो कार्य भनेको चाहिँ त्यो हुन जान्छ। म अब यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ हेरौँ। अब कम्युनिस्ट आन्दोलन भनौँ न, कम्युनिस्ट आन्दोलन विसर्जनको दिशातिर जान्छ र पहिलो प्रभाव चाहिँ त्यहाँनिर देखिन्छ भने दक्षिणपन्थको चाहिँ राजनीतिलाई चाहिँ यसले ठुलो स्पेस दिँदैछ लोकतान्त्रिक विधि प्रक्रियाबाट नै। एउटा प्रभाव त्यहाँनिर देखिन्छ राजनीतिक रूपमा। अब आर्थिक रूपमा चाहिँ यसले पार्ने प्रभाव भनेको चाहिँ नेपालको कुनै पनि विकास निर्माणको ठुला प्रोजेक्टहरूलाई तपाईँले विश्लेषण गर्नुभयो भने टाढा जानु परेन, मेलम्ची नै हेरौँ न। मेलम्ची कतिमा चाहिँ सकिन्छ, कति लागत हो भनेर एस्टिमेट गर्दाखेरि र चाहिँ आजसम्म आइपुग्दाखेरि कति त्यहाँनिर चाहिँ खर्च भयो, कति लागत बढ्यो भनेपछि आज एमसिसी पनि स्थिति त्यही नै हुन्छ। आर्थिक रूपमा एमसिसी परियोजना कतै नेपालको लागि चाहिँ डेट ट्र्याप त हुँदैन, यो बडो ठुलो चाहिँ चिन्ताको चाहिँ विषय छ। किनभने आज त हामीले 15 अरब मात्रै राखेका छौँ, अब भोलि अमेरिकाले भन्ला अरे ए 15 अरबले त केही पनि नहुने, फेरि 15 अरब थप भनेर भन्ला अरे। गर्दै जाँदाखेरि त यही एमसिसीले चाहिँ हाम्रो उठेको चाहिँ राजस्व, हामीले तिरेको कर जति चाहिँ विकासका नाममा त्यही मात्रै हामीले कन्सन्ट्रेट गऱ्यौँ भने त अरू हाम्रो त विकासको प्रक्रियाहरू त अवरुद्ध भएर जान्छन् नि त। त्यो अवस्थामा चाहिँ आर्थिक रूपमा पनि चाहिँ हामी सङ्कटतर्फ जानियो कि एउटा यसले चाहिँ आर्थिक रूपको प्रभाव पनि यसले देखाउँदैछ। किनभने हाम्रो विगतको चाहिँ ठुला योजनाहरूको चाहिँ प्रक्रिया र चाहिँ कार्यान्वयनको स्थितिलाई हेर्दाखेरि चाहिँ त्यतातिर चाहिँ जाने अवस्था देखिएको चाहिँ यसबाट पक्कै पनि छ। भनेपछि तेस्रो चाहिँ एमसिसीको चाहिँ झन्डै 40% पैसा भनेको चाहिँ नेपाली समाजलाई इम्पावर गर्ने नाममा नेपाली समाजलाई विभिन्न चाहिँ भागमा त्यसले चाहिँ विभक्त गर्ने हो कि, किनभने झन्डै 40% त सफ्टवेयरमा खर्च गरिएको छ नि, एनजिओहरूलाई मोबिलाइजेसन गर्ने भनेको छ, यसमा चाहिँ लैङ्गिक चाहिँ समानताका कुराहरूको नाममा, त्यसपछि गएर जातीय समानताका कुराहरूको नाममा, क्षेत्रीय धार्मिक समानताका नाममा चाहिँ जति पनि यी कार्यक्रमहरू चल्छन् नि त्यसले समाजलाई चाहिँ जोड्नुभन्दा पनि त्यसले चाहिँ समाजलाई अझ खण्डीकरणतिर लिएर जाने हो कि। अर्को सामाजिक प्रभाव पनि चाहिँ त्यति नै देखिन्छ भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ नेपालको जुन आफ्नो अपनत्व हो नि त्यो अपनत्वलाई कायम गर्नको लागि चाहिँ अथवा चाहिँ सांस्कृतिक चाहिँ हाम्रो जुन जागरण हो त्यसलाई चाहिँ रोक्नको लागि पनि यसले कहीँ न कतै भूमिका खेल्ने भएकोले यो एउटा चाहिँ कन्ट्रोभर्सीमै जाने हो कि यसको प्रभाव चाहिँ हरेक पक्षमा चाहिँ हरेक पाटाहरूमा चाहिँ यसको चाहिँ हुँदै जाने देखिएको छ। र साँच्चै भन्दा आर्थिक विकासको परियोजना चाहिँ आर्थिक रूपमा नै नेपाललाई चाहिँ यसले सङ्कटमा पार्ने हो कि भन्ने खालको स्थिति पनि यसले निर्माण गर्ने चाहिँ निश्चित नै देखिन्छ। त्यो भएको कारणले यसका राजनीतिक आयाम छन्, आर्थिक आयाम छन्, सामाजिक आयाम छन्, यसको सांस्कृतिक आयाम छन्, सबै आयामबाट हेर्दै गर्दाखेरिमा यो परियोजनाले चाहिँ हामीले जुन परिकल्पना गरेका छौँ त्यो परिकल्पनाभन्दा बाहिरतिर लिएर जान्छ कि भन्ने एउटा। अब दोस्रो यसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा यसले पार्ने प्रभाव सबैभन्दा जबरजस्त त्यहाँनिर चाहिँ देखिएको छ। अब अहिलेको चाहिँ त्यसको विपक्षमा चाहिँ वकालत गर्नेहरूको भनाई, त्यसको पक्षमा चाहिँ वकालत गर्नेहरूको भनाइभन्दा पनि चाहिँ हाम्रो राष्ट्रको लागि के हो भनेर चाहिँ भन्ने कुराहरूमा चाहिँ आज वास्तवमा चाहिँ त्यहाँनिर ग्याप नै देखिएको छ। जस्तो यो कसरी चाहिँ हाम्रो चाहिँ राष्ट्रिय हितमा हुनसक्छ, अन्तर्राष्ट्रिय हितमा हुनसक्छ भनेर हामीले हेऱ्यौँ भने एमसिसी पास हुने बित्तिकै चाहिँ हाम्रा गतिविधिहरू अथवा एमसिसी पास हुनु पूर्व नै चाहिँ एमसिसी पास हुन्छ भन्ने कुरा निश्चितता भइसकेपछि चाहिँ नेपाल सरकारले जसरी चाहिँ अन्तर्राष्ट्रिय मामलाहरूमा चाहिँ आफूलाई प्रस्तुत गरेको छ त्यो वास्तवमा चाहिँ नेपालको इतिहासमा त्यसरी प्रस्तुत गरिएको थिएन। त्यो चाहे युक्रेनको घटनाले लिएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ युक्रेनको पक्षमा चाहिँ कुरा गर्ने कुरा होस् अथवा चाहिँ चिनसँगको चाहिँ सम्बन्धलाई चाहिँ चिसोपनातिर लिएर जाने कुराहरू हुन्, यी भनेका के हुन् त भन्दाखेरि चाहिँ हाम्रो जुन अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध हो त्यो अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ यसले लिएर आउने चाहिँ अर्को प्रभाव हो। त्यसपछि गएर कूटनीतिक चाहिँ सम्बन्धहरूमा, कूटनीतिक सम्बन्धहरूमा पनि चाहिँ यसले अब
कसैको इच्छा बेगर कुनै शक्ति राष्ट्रको चाहिँ इच्छा बेगर चाहिँ स्वतन्त्र कूटनीति गर्न नपाउने हो कि भन्ने खालको स्थिति पनि यसले निर्माण गर्ने भएकोले चाहिँ यसको चाहिँ अन्तर्राष्ट्रिय आयाममा पनि चाहिँ अर्को किसिमको नेपालको चाहिँ जुन गरिमामय उपस्थिति भइरहेको थियो त्यो उपस्थितिलाई पनि कमजोर गराउँछ कि त्यो चाहिँ अर्को देशको चाहिँ महत्त्वपूर्ण पाठ हो। त्यसले गर्दाखेरि एमसिसीलाई चाहिँ जति चाहिँ सकारात्मक रूपमा चाहिँ प्रस्तुत गरिएको छ त्यो पनि होइन, जति नकारात्मक त्यसलाई दोच्छार गरिएको छ त्यो पनि होइन। त्यसले नेपाल राष्ट्रको हितमा चाहिँ अब भोलिका दिनमा यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ अब नयाँ खालको चाहिँ बहस यसले चाहिँ निर्माण गरेको छ र त्यो बहसमा केन्द्रित हुनुपर्छ। यसले जुन राजनीतिक प्रभावको कुरा गर्दाखेरि कम्युनिस्ट शक्ति विसर्जन हो को त्यो सम्भावनाका विषयमा जे भन्नुभयो, कम्युनिस्ट शक्ति यो एमसिसी अनुमोदनसँगै कसरी विसर्जन हुँदैछन्? आइडियोलोजिकली त कम्युनिस्ट नेपालबाट विसर्जन भइसकेको हो, नाममा थियो ट्यागमा थियो, अब त्यो नाम र ट्यागबाट पनि विसर्जन गर्ने प्रक्रियामा लिएर जाने हो। जस्तो जसरी हिजो चाहिँ कम्युनिस्टको नाममा जनमत आउँथ्यो नि, अब त्यो जनमत आउँदैन, विसर्जनको प्रक्रिया त्यहाँबाट सुरु हुन्छ। जस्तो वेस्ट बङ्गालमा कम्युनिस्ट विसर्जन भएपछि त सदाको लागि गयो त, त्यसले गर्दाखेरि नेपालमा कहिले पनि चाहिँ यो विशेष गरेर चाहिँ 46 सालपछि हामीले हेर्ने हो भने कम्युनिस्टको चाहिँ कुनै न कुनै रूपमा चाहिँ दह्रो नेपालमा चाहिँ उपस्थिति भएको चाहिँ देखिन्छ। विचार नभए पनि चाहिँ कम्युनिस्टका नाममा चाहिँ दह्रो चाहिँ वामपन्थ जनमत चाहिँ उपस्थित भएको चाहिँ यहाँनिर देखिन्छ। अब त्यो खालको जनमत चाहिँ उपस्थित भएको चाहिँ देखि अब पाइँदैन, किन भन्दाखेरि नेपाल अब ग्लोबल डेमोक्रेटिक एलायन्समा गइसक्यो। अब ती कम्युनिस्टहरूले कि आफूलाई चाहिँ टोटल्ली डेमोक्रेटाइज गरेर चाहिँ त्यहाँ आउनु पऱ्यो, टोटल्ली डेमोक्रेटाइज हुने हो भने डेमोक्रेटिक पार्टी छँदैछ। अब कम्युनिस्टको नाममा चाहिँ उनीहरूले चाहिँ आफूलाई एक्जिस्ट नै गर्न सक्दैन, किन भन्दाखेरि चाहिँ उनले जुन कुरालाई विरोध गरेर आफ्नो राजनीतिक चाहिँ स्पेस बनाएको थियो त्यो राजनीतिक स्पेस नै सकियो, अर्थात् अमेरिकन साम्राज्यवाद विस्तारवाद यो दुईवटाको चाहिँ जुन स्पेस हो त्यो स्पेस नै सकिसकेपछि चाहिँ त कम्युनिस्ट विसर्जन त त्यहाँबाट सुरु हुन्छ। र त्यसको स्पेस कसले अकुपाई गर्छ भन्दाखेरि त्यसको स्पेस अकुपाई गर्ने भनेको दक्षिण पन्थकै राजनीतिले हो। अब किन भन्दाखेरि दक्षिण पन्थको स्पेस हेर्नुहोस् त, तपाईँको 80%भन्दा बेसी नेपालमा हिन्दू धर्म मान्नेहरू छन्, तपाईँको चाहिँ 95% बराबर तपाईँको ओमकार परिवारभित्रका छन्। भनेपछि यो दक्षिणपन्थको राजनीतिको लागि एउटा ठुलो स्पेस भएकोले चाहिँ अब दक्षिणपन्थी पार्टीकै रूपमा पनि आफूलाई प्रस्तुत गर्नको लागि चाहिँ हिजो केपी ओलीले पनि प्रयास गर्नुभएको थियो। अब कम्युनिस्ट मुभमेन्ट चाहिँ अगाडि जान सक्दैन, त्यसले गर्दाखेरि उहाँले अल्टरनेटिभ बाटो खोज्नु भएको थियो, तर अल्टरनेटिभ बाटोमा चाहिँ उहाँ जान सक्नु। अब जस्तो तत्कालै हेर्दाखेरि चाहिँ यो कम्युनिस्ट दलहरू यो विसर्जनको बाटोमा जाने भनेको अब जस्तो त्यो चुनाव त्यसमा प्राप्त हुने त्यो जनमतलाई हेरेर भन्न सकिन्छ या तत्कालै हुन्छ नि? जस्तो कम्युनिस्ट दलहरू विशेष गरी माओवादी केन्द्र या नेकपा एमाले या अरू जुन दलहरू छन् उनीहरूमा तत्कालै आउन सक्ने विभाजन पनि एउटा सम्भावना होइन? तत्कालै विभाजन त हुँदैन, किन भन्दाखेरि चाहिँ विचार भिन्न राजनीतिक दलका नेताहरू स्वार्थ सिद्ध भइन्जेल चाहिँ एक ठाउँमा बसिरहेको हुन्छ होइन। अब त्यहाँनिर स्वार्थ सिद्ध नहुने जस्तो भयो भने चाहिँ अब त्यहाँबाट चाहिँ निस्किएर चाहिँ एउटा मोर्चा बनाउनु अलग कुरा हो। जस्तो नेकपा एमालेहरू भीमलाहरू लगायतका चाहिँ केही नेताहरू छन्, उनीहरू त्यहाँबाट निस्किन सक्छन्, नेकपा माओवादी केन्द्रबाट पनि निस्किन सक्छन्, र त्यसपछि गएर चाहिँ अन्य चाहिँ बाहिर भएका कम्युनिस्ट पार्टीहरू पनि चाहिँ एक ठाउँमा एउटा मोर्चाबन्दी गरेर चाहिँ उनीहरू अगाडि जान सक्छन्। किनभने नेपालमा चाहिँ कम्युनिस्ट मुभमेन्टको स्पेस त छ, त्यो स्पेसलाई अकुपाई गर्न सकिन्छ कि भनेर त्यहाँनिर उनीहरू अगाडि बढ्ने चाहिँ अवस्था रहन्छ। तर यिनै कम्युनिस्ट पार्टीहरूले अब हिजोको जनमतको परिकल्पना नगर्दा हुन्छ, किनभने अब यिनीहरू चाहिँ खस्किने क्रमतिर गएको हो। जस्तो यिनीहरूले त्यो जनमतको परिकल्पना नगर्दा हुन्छ होइन, यहाँको शब्द अब जस्तो जो प्रजातान्त्रिक भनिएका दलहरू विशेष गरी नेपाली काङ्ग्रेसकै कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसले चाहिँ त्यो हिजोको जनमत प्राप्त गर्न सक्छ त, ताकि मुद्दा त उस्तै हुन् फेरि होइन? नेपाली काङ्ग्रेसको प्रष्ट दृष्टिकोण के हो भन्दाखेरि चाहिँ हामी पश्चिमा दक्षिणा किताका चाहिँ हौँ भनेर चाहिँ उसले सुरुदेखि नै डिक्लेयर गरेका कुरा हो। हामी इन्टरनेसनल डेमोक्रेटिक कन्ट्रीसँग चाहिँ हामी एलायन्सेस गर्छौँ भनेर उसले प्रष्ट रूपमा भनेको। अहिले एमसिसीका कारणले गर्दाखेरि त्यसमा भएका केही प्रावधानहरूको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको एउटा जनमत खस्किन सक्ला, तर ऊ चाहिँ पूर्ण रूपमा कम्युनिस्ट जस्तो विसर्जन भएर जाने स्थिति होइन। त्यो भएकोले आज 32% चाहिँ उसको जनमत छ भने चाहिँ 32% 25% झर्न सक्ला, 20% झर्न सक्ला, तर त्यसरी चाहिँ झरी पूर्ण रूपमा चाहिँ झर्न सक्दैन। जस्तो
कम्युनिस्ट पार्टीहरुको त तपाईको त झर्न थाल्यो भने त एकैचोटी गर्लाम गर्लुम भन्ने हो नि त माओवादी पहिलो पार्टीबाट तेस्रो पार्टीमा पुगेको हैन एमाले पनि चाहिँ पहिलो पार्टी एकचोटी भइसक्या हो त्यसपछि गएर तेस्रो पार्टीमा पनि झर्न पुगेको हो र उनीहरुले के गरे भन्दाखेरि चाहिँ राष्ट्रवादलाई भजाएर चाहिँ उनीहरु माथि आउने अथवा एमालेहरु माथि आउने स्थिति आयो तर अबको स्थिति त्यो रहँदैन राष्ट्रवादका नाममा पनि कुरा गरौँ त्यो स्थिति छैन त्यसपछि गएर चाहिँ अरु राजनीतिक र आर्थिक एजेन्डामा कुरा गरौँ त्यो पनि छैन भनेपछि चाहिँ त अब कम्युनिस्ट पार्टीलाई चाहिँ त जुन शक्तिले टेको लगाएको थियो त्यही शक्तिले टेको खुस्काइदिएपछि चाहिँ जानियो कुन शक्तिले लगाइदिएको थियो र कुन शक्तिले टेको खुस्काइदियो पश्चिमा दक्षिणा शक्तिले नै टेको लगाएको हो उसैले टेको खुस्काइदिएपछि सकिन्छ हिजोको दिनमा किन टेको लगायो होला त त्यो पश्चिमा शक्ति कम्युनिस्ट आक्रमण थियो नि त कम वैश्य 2046 सालको आन्दोलन पश्चात त तपाईँको तत्कालीन चाहिँ माले नेकपा माले त कतिको आक्रमक थियो त्यो आक्रमक चाहिँ भएकोलाई चाहिँ उनीहरू इन्भेस्टमेन्ट नै गरेर त्यसलाई चाहिँ त्यो भुत्ते बनाइदिएको हो नि त उनीहरूको विचारलाई त्यो त एनजिओ मार्फत नै भुत्ते बनाइयो नि त त्यो त टेको लगाएको हो नि त एनजिओको मार्फत चाहिँ तपाईँको चाहिँ विचारलाई भुत्ते बनाइयो उनीहरूको चाहिँ त्यो वैचारिक कुराहरूमा ढुसी पऱ्यो त्यो त्यहाँबाट सुरु गर्यो अब भोलि त एनजिओले सपोर्ट नगरिदिने बित्तिकै नि त्यसपछि गएर त्यहाँबाट त उनीहरूको टेको लाउने स्थिति नै छैन नि त र त्यति मात्रै होइन तपाईँको चाहिँ वाम गठबन्धन बनाउँदै गर्दाखेरि पनि कुनै न कुनै रूपमा चाहिँ पश्चिमा शक्तिहरूको त्यहाँनिर भूमिका त प्रष्टै देखिन्छ नि त अब यो चुनाव जो सम्मुखमा छ यो चुनावमा चाहिँ अहिलेको जुन सत्ता गठबन्धन छ नि यो गठबन्धनले नै निरन्तरता पाउँछ होला कि या नयाँ गठबन्धन बन्ने सम्भावना देख्नुहुन्छ त होइन यसैले निरन्तरता पाउँछ स्थानीय तहसम्मको मात्रै कि अझ त्योभन्दा अगाडिसँग त्योभन्दा अगाडि अब अहिले चुनावसम्म अहिले एउटा बहस पनि आइरहेको छ संसद विघटन गरेर चाहिँ सङ्घीय संसदको चुनाव पहिले गर्ने कि भन्ने चाहिँ जुन बहस पनि भइरहेको छ नि त्यो बहसले पनि के इङ्गित गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ सत्ता गठबन्धन चाहिँ त्यहाँसम्म जान्छ भन्ने खालको यसले देखाइरहेको छ किनभने भनेर भन्दाखेरि आज नेपाली काङ्ग्रेसले पनि चाहिँ स्ट्रक्चर सङ्गठन भएको कारणले गर्दाखेरि नेकपा एमालेसँग नै प्रतिस्पर्धा गर्नुपर्ने भएकोले चाहिँ नेकपा एमालेलाई सरकारमा लिएर आउँदाखेरि बढी ब्याकफायर हुन्छ कि आफैलाई भन्ने नेपाली काङ्ग्रेस सचेत छ त्यसले गर्दाखेरि नेकपा एमाले र काङ्ग्रेसको बिचमा सहकार्य हुने स्थितिहरू देखिँदैन र त्यसपछि गएर अब चुनाव घोषणा गर्दै गर्दाखेरि यो चुनावी वर्ष हो गत फागुन 3 गतेदेखि यता भनेको यो चौथो वर्षमा प्रवेश गर्यो संसदले अब यो चौथो वर्षमा चाहिँ तपाईँ चुनाव घोषणा गर्दै गर्दाखेरिमा चाहिँ 5 वर्ष संसदको कार्यकाल पुरा गर्नुपर्छ भन्ने पनि रहँदैन चुनावी वर्ष हो यो त्यसले गर्दाखेरि अब संसद विघटन गरेर तपाईँको चाहिँ चुनावमा जाने स्थिति पनि रहन्छ चुनावमा जाँदै गर्दाखेरिमा गठबन्धन एज इट इज भएर चाहिँ जान्छ त्यसले गर्दाखेरि गठबन्धन भत्किने स्थिति देखिँदैन किनभने गठबन्धन भत्किन्थ्यो गठबन्धन नयाँ निर्माण हुन्थ्यो नि एमसिसी पास गर्नुभन्दा अगाडि नै पनि हुन्थ्यो त्यो खालको रियल्सनहरू नभएका पनि होइनन् तर शेरबहादुर देउवाको प्रश्न बुझाइ के थियो भन्दाखेरि चाहिँ विपक्षीसँग पनि एक खालको चाहिँ निकटतामा चाहिँ आफू बसिरहने एउटा संवादमा बसिरहने र सत्ता गठबन्धनलाई दबाब दिइरहने र आफ्नो सत्ता जोगाउनको लागि चाहिँ सत्ता गठबन्धनलाई चाहिँ कुनै न कुनै रूपमा जोगाउने र आफ्नो सत्तालाई चाहिँ कन्टिन्यू लिएर जाने उहाँको जुन जुन स्ट्राटेजी हो त्यो सफल भयो सफल भइसकेपछि सत्ता गठबन्धन चाहिँ यतिकै जान्छ त्यो चाहिँ देखिन्छ अहिलेसम्मलाई चाहिँ अब जस्तो कतिपयले चाहिँ के भनिरहेका छन् भने अब जस्तो चुनावमा यिनीहरूबिच त्यो जुन भागभन्डा गर्नु पऱ्यो टिकटको होइन त्यो भागभन्डा गर्दाखेरि नि यिनीहरूबिच मारमुङ्री हुन्छ कहाँ त्यो पुर्याउन सक्छन् यिनीहरूले कसरी मिल्न सक्छन् भनेर भनिन्छ हुन त त्यस्तो अभ्यास योभन्दा अगाडि पनि नभएको होइन त्यसले चाहिँ गठबन्धनलाई त्यो असर पुर्याउने या त्यहीभित्र मानिनु त्यसरी ल चुनावमा गएर गठबन्धन नै बनाएर त्यहीभित्र त्यो चुनावमा चाहिँ अन्तर्घात हुन सक्ने सम्भावना कतिको रहन्छ दुईवटा कुरा छ रोहितजी जस्तो स्थानीय चुनाव पहिला हुने भयो भने चुनावी गठबन्धन हुँदैन माथिल्लो सत्ता गठबन्धन हुन्छ तर स्थानीय चुनावमा चाहिँ गठबन्धन नगरेर एक्लै एक्लै चुनाव लड्नुपर्ने स्थिति आउन सक्छ त्यसले गर्दाखेरि त्यहाँनिर पनि यिनीहरू मेन्टली प्रिपेयर छन् जस्तो चाहिँ लाग्छ र बाँकी रह्यो चाहिँ तपाईँको सङ्घीय संसदको चाहिँ चुनावमा यिनीहरू गठबन्धन गरेरै जान्छ सङ्घीय संसदको चुनावमा यिनीहरू गठबन्धन नै गरेर जान्छ किन भन्दाखेरि एमालेसँग प्रतिस्पर्धा गर्नुपर्नेछ अहिले हाललाई त्योभन्दा पछाडिको स्थिति त फरक छ किनभने अहिलेकै चुनावमा दक्षिणपन्थ शक्तिले चाहिँ तपाईँको कुनै किसिमको चाहिँ त्यति ठुलो प्रभाव पार्ला भन्न चाहिँ भन्न सकिँदैन तर त्योभन्दा पछिल्लो अवस्थामा चाहिँ त दक्षिणपन्थ शक्तिले त यिनीहरू सबैलाई रिप्लेस गर्छ नै
त्यसमा त कुनै दुविधै छैन भनेको यो चुनाव होइन त्योभन्दा पछिल्लो चुनाव त्यसमा त दक्षिण पञ्चको शक्ति जबरजस्त रूपमा आउँछ कसरी आउँछ त्यो अलग कुरा हो तर यो चुनावको चाहिँ अहिले हेर्दै गर्दाखेरिमा एमाले र गठबन्धनको बिचमा चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ जाने स्थिति हुन्छ सङ्घीय निर्वाचन भने स्थानीय निर्वाचनमा चाहिँ यिनीहरू चाहिँ एक्लै एक्लै पनि लड्न सक्छन् अथवा केही ठाउँमा चाहिँ उनीहरू एलायन्स पनि गर्न सक्छन् अब त्यहाँभित्र चाहिँ घात अन्तर्घात हुने भन्ने कुराहरूमा हिजोको जस्तो स्थिति आजको छैन हिजोको भन्दा आज फरक परिवेश हो आजको फरक परिवेश किन पनि भनेर भन्दाखेरि चाहिँ एमसिसीले धेरै हदसम्म भूमिका निर्वाह गर्छ अर्थात् अमेरिकाले धेरै चाहिँ भूमिका यहाँ निर्वाह गर्ने भएकोले चाहिँ अमेरिकाले कुन कुन शक्तिलाई चाहिँ कुन कुन साइजमा ल्याउन उसले चाहेको छ त्यही अनुसार ल्याउने हो अब यो गठबन्धन अहिलेको जुन सत्ता गठबन्धन छ यो सत्ता गठबन्धन यही रूपमा चुनावमा गयो भनेदेखि यिनीहरूको उद्देश्य भनेको त नेकपा एमालेलाई विपक्षमै राखिरहने उसको साइज घटाउने केही घटाइदिने होइन निकै भन्दा नि घटाउने हो त्यो साइज घटाउने मात्रै होला कि निकै घटाइदिन सक्छन् होइन साइज निकै घटाउने होइन सक्छन् कि सक्दैनन् साइज घटाउन सक्छन् नि होइन धेरै ठुलो ठुलो त्यो अन्तर ठुलो अन्तर त नहुन सक्ला तर नेकपा एमालेलाई 5 वर्षसम्म चाहिँ सत्तामा आउन नदिने खालको चाहिँ स्थितिसम्म पुर्याउन सक्छ त्यति भयो भने त नेकपा एमाले त त्यसपछि त अर्को चुनावसँग त सकिहाल्छ नि अब हामी यता युक्रेन र रसियाको युद्धका सन्दर्भमा केन्द्रित हौँ जुन युक्रेन र रुस युद्ध गरिरहँदाखेरि नेपालले जसरी युक्रेनको पक्ष धर्ता लियो नि यसले चाहिँ के सङ्केत गरिरहेको छ हुन त यहाँले अघि धेरै थोर भन्नुभयो अलिकति विस्तृतमा भन्दाखेरि यसले के हुँदैछ यो आवश्यक थियो या थिएन असंलग्न परराष्ट्र नीति हाम्रो आज पनि लिखित नीति हो पार्टीहरूको पनि लिखित नीति हो त्यसले गर्दाखेरि आज एकाएक हामी युक्रेनको पक्षमा जानु जरुरी थिएन किनभने हाम्रो कूटनीतिक सम्बन्ध पनि छ कि छैन युक्रेनसँग तर रुससँग त हाम्रो कूटनीतिक सम्बन्ध छ नि त हामी त्यो कुरालाई चाहिँ अस्वीकार गर्न सकिँदैन नि त हामी त्यो कूटनीतिक सम्बन्धलाई पूर्ण रूपमा चाहिँ छोडेर हामी नयाँ चाहिँ राष्ट्रमा लाई चाहिँ हामी समर्थन गर्दै गर्दाखेरिमा चाहिँ हाम्रो आफ्नो चाहिँ अन्तर्हृदयले गरेको त होइन त्यो चाहिँ हामी कसैको दबाबमा गरेको हो एमसिसीको प्रभाव त्यहाँनिर देखियो त्यो अर्थात् अमेरिकाको दबाबमा अमेरिकाको दबाबमा नेपालले युक्रेनलाई समर्थन गरेको हो जुन नेपालले अङ्गीकार गर्दै आएको असंलग्न परराष्ट्र नीति हो त्यो सकियो यो युक्रेनको घटनाले सकियो र भोलिका दिनहरूमा अमेरिकाले जसलाई समर्थन गर भन्छ उसलाई समर्थन गर्ने हो जसलाई विरोध गर भन्छ उसलाई विरोध गर्ने हो अब रुस त चिडियो होइन नेपालसँग नेपालसँग त चिडियो नि रुस चिडिनु भनेको अमेरिका चिडिनु हो होइन चिन चिडिनु हो चिन चिडिनु हो जो रुस चिडिनु भनेको चिन चिडिनु हो अब चिनको स्टेप चाहिँ के हुनसक्छ होइन अब यस्तो रुस चिडिनु भनेको चाहिँ चिन चिडिनु भनेर पनि हामी प्रश्न भन्न सकिँदैन किनभने चिन पनि त सिङ्गल तपाईँको चाहिँ विश्व महाशक्ति हुन खोजिरहेको छ नि त आफू विश्व महाशक्ति हुने चाहिँ कष्टमा त उसले रुस पनि त बोक्दैन नि त त्यसले गर्दाखेरि रुस चिडिँदै गर्दाखेरि चिन चिडियो भनेर चाहिँ भन्ने नहालौँ चिन केही हदसम्म चाहिँ निराश भएको हुनुपर्छ हामी त्यसरी बुझौँ चिनलाई तर चिनले के गर्छ भन्ने कुरा चाहिँ त यो के हुन्छ अन्तर्राष्ट्रिय राजनीति अन्तर्राष्ट्रिय चाहिँ यो कूटनीतिमा भन्दा रोहितजी एएमसिसीको चाहिँ घटनालाई लिएर करिब करिब 3-3 वक्तव्य चाहिँ अमेरिका र चिनको आए अमेरिकाले पहिला चिनलाई घसेट्यो चिनले पनि प्रतिक्रिया दियो कडै प्रतिक्रिया दियो 2 कडा प्रतिक्रिया थियो अमेरिकाले तेस्रो प्रतिक्रिया चाहिँ तपाईँको सफ्ट बनायो अनि चिनको पनि चाहिँ सफ्ट प्रतिक्रिया आयो भनेपछि उनीहरूको चाहिँ कूटनीतिक चाहिँ संवाद नभइकन त त्यो सफ्ट प्रतिक्रिया आएको होइन नि त त्यसले गर्दाखेरि चाहिँ अब चिनले के गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ उसले एस्युरेन्स खोजेको छ एस्युरेन्स कोबाट अब नेपालबाट खोज्दैन उसले किनभने नेपाल भने चाहिँ त अमेरिकन सुरक्षा छाताभित्र गइसकेपछि त
एमसिसी पाससँगै गयो भनौँ न अब चिनको त्यो बुझाइ छ चिनको प्रश्न बुझाइ छ त्यसले गर्दाखेरि उसले नेपाल मामलामा अब चिनसँग भन्दा पनि चाहिँ अमेरिका र चाहिँ तपाईँको चाहिँ भारतसँग डायलग गरेर चाहिँ चिन मामलामा चाहिँ आफ्नो कुराहरू चाहिँ उसले स्थापित गर्ने हो हेर्नुहोस् हामी सबभन्दा ठुलो समस्यामा त्यहीँनिर परेको हो आजको मितिमा आफ्नो छिमेकीलाई उसले हामीसँग संवाद गर्नुभन्दा अरू चाहिँ तेस्रो पक्षसँग संवाद गरेर नेपाल मामलालाई चाहिँ भोलि हेर्दै गर्दाखेरिमा चाहिँ हामी कति सुरक्षित हुन्छौँ कति असुरक्षित हुन्छौँ यसबारेमा चाहिँ हाम्रो राजनीतिक दलले चाहिँ बुझ्दै बुझेन र बुझ्ने प्रयत्न पनि गरेन र बुझेर पनि बुझपछाए यतिसम्म हामी भन्न सक्छौँ त्यसले गर्दाखेरि यो राजनीतिक दलबाट अब भन्नै पर्ने हुन्छ यो देश कति सुरक्षित छ बडो ठुलो प्रश्न उठेको छ अर्को यो रुस र युक्रेनको यो जारी द्वन्द्वको रूप चाहिँ अब जस्तो निकै भयावहै हुन्छ यो त विश्वयुद्धमा नै परिणत हुनसक्छ भनेर पनि केहीले त्यो भनिरहेका छन् होइन अब यो रुस र युक्रेनको जारी द्वन्द्वको अबका थप प्रभावहरू चाहिँ के हुन सक्छन् समग्र विश्वलाई नै हेरेर भन्दा विश्वलाई नै हेर्दाखेरिमा रुस र युक्रेनको युद्धले अमेरिकालाई धेरै ठुलो मुनाफामा लिएर गइरहेको छ अमेरिका जसरी आर्थिक रूपमा चाहिँ खस्किँदै गएर चाहिँ त्यो आर्थिक रूपमा जसरी चिन अगाडि आइरहेको थियो यो युद्धले चाहिँ अमेरिकाको चाहिँ आर्थिक स्थितिलाई मजबुती गराउनतिर लिएर गयो एउटा प्रभाव जस्तो कसरी जस्तो तपाईँको छवटा हतियार कम्पनीहरूको सेन्सेक्सलाई तपाईँले विगत 15 दिनमा चाहिँ तुलना गरेर हेर्नुभयो भने त्यो सेन्सेक्स बढेर कहाँ पुगेको छ हिजोसम्म चाहिँ 4 सेन्सेक्स भएको चाहिँ आज 52 सेन्सेक्समा पुगेको छ 60 सेन्सेक्समा पुग्न लागिसकेको अर्थ के हो त भन्दाखेरि चाहिँ त्यो युद्धले अमेरिकाको चाहिँ जुन उसको चाहिँ सेटेलाइट इन्डस्ट्री हो त्यो सेटेलाइट इन्डस्ट्रीलाई मजबुत गरेको छ जुन पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा चाहिँ अमेरिकाले जुन रणनीतिलाई चाहिँ आफ्नो इकोनोमीलाई चाहिँ मजबुत गरेको थियो ठ्याक्क रसियन र चाहिँ युक्रेनको युद्धले त्यही इकोनोमीलाई चाहिँ मजबुत गराउन चाहिँ आज अगाडि आएको छ र अब सामरिक रूपमा चाहिँ त विश्व हेजमोन अमेरिका हो नै इकोनोमिक रूपमा चाहिँ अझ थप आफ्नो चाहिँ इकोनोमीलाई माथि पुर्यायो भने चाहिँ त उसको हेजोमेनी भनेको उसको सुपर पावर भनेको चाहिँ एज इट इज रहन्छ त्यसले गर्दाखेरि एउटा प्रभाव चाहिँ जुन विश्वमा चाहिँ शक्ति सन्तुलनमा चाहिँ अथवा शक्ति समीकरण जुन फेरबदल आउन खोजेको थियो त्यो फेरबदल चाहिँ रोकिने स्थिति चाहिँ देखिएको छ एउटा यो युद्धको दोस्रो यो युद्ध तपाईँको अब लामो जान्छ यो तन्किन्छ जसरी चाहिँ रसियाले एक हप्तामा चाहिँ युद्धलाई सकाउँछु भनेर चाहिँ उसको चाहिँ जुन रणनीति थियो त्यो रणनीति फेल भइसक्यो किनभने भन्दाखेरि चाहिँ तपाईँको लाखौँ लाख मिलिसियाहरू ट्रेन मिलिसियाहरू तपाईँको रसियाभित्र युक्रेनभित्र छिरिसके अब रुसले युक्रेनका 2 लाख सेनासँग त भिड्नु छँदैछ त्यसका साथसाथै चाहिँ लाखौँ चाहिँ तपाईँ मिलेसियासँग भिड्दै गर्दाखेरि चाहिँ अब युक्रेनको चाहिँ जुन अस्थिरता हो नि त्यो अस्थिरता अझ बेसी भएर जानेछ र चाहिँ झुन्ड झुन्डमा चाहिँ तपाईँको मिलेसियासँग लड्दै जाँदाखेरि यो युद्ध तन्केर जान्छ यो युद्ध जति तन्किन्छ त्यति अमेरिकाको इकोनोमी चाहिँ बढ्दै जान्छ त्यति नै चाहिँ नाटो कन्ट्रीका इकोनोमीहरू चाहिँ बढ्दै जान्छ जसले गर्दा अर्थ अमेरिका पनि यो युद्धलाई तन्काउन चाहन्छ एकदमै यो युद्धलाई कति लामो लान सकिन्छ उसले यो युद्धलाई लिएर जाने हो आफू संलग्न हुँदैन नेटो सैन्य गठबन्धन संलग्न हुँदैन तर युरोपमै ट्रेन भएका छन् पूर्वी युरोपमै ट्रेन भएका मिलिसियाहरू त्यहाँभित्र प्रवेश गरेका छन् किनभने युक्रेन नागरिकहरू त धेरै त्यहाँ छोड्दै हिँड्दै गरिरहेका छन् तर मिलिसियाहरू चाहिँ थप त्यहाँनिर चाहिँ प्रवेश गर्दै गर्दाखेरिमा चाहिँ यो युद्ध तन्काउने एउटा दोस्रो तपाईँको हतियार र आर्थिक रूपमा चाहिँ सर्वत्र युरोपियन युनियनका चाहिँ देशहरू अमेरिका अस्ट्रेलिया क्यानाडा लगायतले चाहिँ सहयोग गरिरहेको छ त्यो भनेको अर्थ के हो त युक्रेन युद्धलाई चाहिँ युक्रेन रसियाको युद्धलाई चाहिँ अझ थप अगाडि लिएर जाने स्याङ्सनका कुराहरू आइरहेका छन् र भइरहेका पनि छन् त्यसलाई अझ थप कडाइका साथ चाहिँ लागू गर्ने यसले के गर्छ भन्दाखेरि युद्धलाई थप अगाडि लिएर जानको लागि सहज रहन्छ र अमेरिकाको चाहिँ रणनीति के हो त भन्दाखेरि आफू संलग्न नहुने नाटो गठबन्धन संलग्न नहुने तर त्यहाँ युद्ध भइरहने र चाहिँ आफ्नो चाहिँ जुन सेटेलाइट इन्डस्ट्री हो त्यो सेटेलाइट इन्डस्ट्रीलाई अगाडि बढाउने अर्थात् तपाईँको चाहिँ
हतियारका चाहिँ जुन कम्पनी हुन् तिनीहरूको सेन्सेक्स भनेको अब पिकअपमा चाहिँ हुँदै जान्छ भित्री मकसद त्यहीँनिर हो आर्थिक रूपमा अब त्यसपछि गएर अब जुन उसको चाहिँ विश्वमा चाहिँ साख्दै गइरहेको घुम्दै गइरहेको जुन साख हो त्यो साखलाई चाहिँ पुनर्जीवित गर्ने र त्यो पुनर्जीवित गरेर त्यो साखलाई के हो त भनेर भन्दाखेरि चाहिँ अब इन्डो पेसिफिक रिजनमा पुरै कन्सन्ट्रेट गर्ने त्यही परिणाम हो हाम्रो एमसिसी पनि इन्डो पेसिफिक चाहिँ को चाहिँ स्ट्राटेजी अन्तर्गतको यो एउटा चाहिँ रणनीतिक योजना हो यो आर्थिक योजना मात्रै होइन यो रणनीतिक योजना हो त्यसले गर्दाखेरि अब उसले पुरै रसियालाई त्यता इन्गेज गर्ने र त्यसपछि आफ्नो चाहिँ शक्तिलाई चाहिँ यतातिर चाहिँ लिएर आएर इन्डो पेसिफिक मार्फत चाहिँ इन्डो पेसिफिकमा चाहिँ उसको चाहिँ जुन राष्ट्रिय सुरक्षा स्वार्थ हो त्यहाँ च्यालेन्ज आउने ठाउँहरू जहाँ जहाँ छ त्यो च्यालेन्ज आउने ठाउँमा चाहिँ उसले चाहिँ अब त्यहाँ दबाब सिर्जना गर्ने हो र त्यो दबाब सिर्जना गर्ने क्रममा चाहिँ अमेरिका आजको चाहिँ रसिया र युक्रेनको युद्धमा चाहिँ सफल भएको चाहिँ देखिन्छ भने रसियाले बुझ्यो कि बुझेन अथवा रसियालाई पनि त्यो ट्र्यापमा पारियो अथवा त्यो प्रोभोकेसन गरियो र अब युक्रेन भने चाहिँ त आफ्नो पपेटै भइहाल्यो त्यसले गर्दाखेरि चाहिँ त्यो त्यसले चाहिँ थप सङ्कटका स्थितिहरू लिएर आउँदैछ भने तपाईँको सबैको सेन्सेक्स घटेको छ तर चाहिँ हतियार कम्पनीको सेन्सेक्स चाहिँ बढ्दै जानु भनेको के हो त भन्दाखेरि विश्वलाई चाहिँ थप अब आर्थिक सङ्कटतिर चाहिँ यसले लिएर जान्छ अब यसको प्रत्यक्ष प्रभाव भनेको चाहिँ हामीले देखिरहेका छौँ नि त आजैबाट हो कि हिजोबाट चाहिँ पेट्रोलको भाउ बढ्यो भनेको छ भोलि ग्यासको भाउ बढ्ला यी त एउटा छँदैछन् भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँको चाहिँ अब खाद्यान्नको सङ्कटको स्थिति पनि आउन सक्छ जस्तो युरोपमा तपाईँको तेल र ग्यास मात्रै चाहिँ रसियाले छोडिदिएन भने स्थिति त कहाँ पनि जान सक्छ छोडिदिएन भने त युरोप त हाहाकार हुन्छ नि त ऊर्जा सङ्कट हुन्छ खाद्यान्न सङ्कट हुन्छ किनभने खाद्यान्न त चाहिँ मोस्टली रसियासँग डिपेन्ड हो नि त युरोप त अब खाद्यान्न नै बन्द भयो भने चाहिँ तपाईँको चाहिँ त्यहाँको खालको स्थिति के आउँछ त्यसले गर्दाखेरि अब के हो भन्दाखेरि यो एउटा अस्तव्यस्तताको स्थितिर गएको छ र त्यो चाहिँ विश्वयुद्धको रूप पनि नलिने र त्यो त्यहीँभित्र चाहिँ इन्गेज भइरहने र इन्डो पेसिफिकमा चाहिँ कुनै नयाँ किसिमको चाहिँ अप्ठ्यारो स्थितिको चाहिँ सिर्जना हुने कुराहरूतिर चाहिँ अब बढी गएको चाहिँ देखिएको छ यो युद्धको चाहिँ हामीले प्रभाव हेर्दै गर्दाखेरि हुन्छ आजको लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो धेरै धन्यवाद यहाँले चाहिँ जुन विचार राख्ने मौका दिनुभयो यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिराखेका थियौँ राजनैतिक विश्लेषक उद्धव सिग्देलसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार।